हेलो एभ्रिवान एमबीएस एमबीए र एमपीए अथवा मास्टर्स लेभलमा पढ्न खोजिराख्नु भएको काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी कुनैमा पनि तपाईहरु यदि अध्ययन गर्न खोजिराख्नु भएको छ र अ गुड स्कलरशिप तपाईहरु अचिभ गर्न खोजिराख्नु भएको छ भने तपाईहरुले मेन्टल एबिलिटी टेस्ट एकदम राम्रोसँग बुझेको हुनुपर्छ। मेन्टल एबिलिटी टेस्टमा पनि अलिकति गाह्रो पोर्सन जुन स्टुडेन्टलाई लाग्छ त्यो के हो त क्वान्टिटेटिभ एबिलिटीको पोर्सन धेरै नै गाह्रो लागेको मैले पाएको छु। त्यही भएर यसको एउटा भिडियो सिरिज हामीले तपाईहरुमा प्रस्तुत गरेर आइसकेका छौं र आजको टपिक हाम्रो के छ त प्रॉफिट एन्ड लस सम्बन्धी केही कुरा हामी गर्न गइरहेका छौं। सर्वप्रथम हामीले के बुझ्नु पर्यो भन्दाखेरि प्रॉफिट एन्ड लसको कुरा गर्दा सर्वप्रथम हामीलाई थाहा हुनुपर्छ दुईवटा टपिक हामीले एकदम क्लियर हुनुपर्छ, सीपी र एसपी को टपिक। सीपी लाई सिम्पली हामी के भन्छौं त कस्ट प्राइस, यो सबैलाई थाहा भएको कुरा हो र एसपी भनेको के हो सेलिङ प्राइस, यो पनि सबैजनालाई थाहा नै छ। अब खासमा के हो त्यो कुरा प्रति हामीले अलिकति आफ्नो ध्यान आकर्षण गरौँ। लेट्स लुक अबाउट इट। जस्तै सीपी भनेको मानौ यहाँ एकजना मान्छे छ, मानौ राम है, राम भन्ने मान्छे छ, उले चाहिँ यो एबीसी कारखानाबाट अथवा एबीसी इन्डस्ट्रीबाट उले के लियो त भन्दाखेरि मानौ एउटा ह्यामर किन्यो है, एबीसी इन्डस्ट्रीबाट उले ह्यामर किन्यो। ह्यामर किन्दाखेरि के छ त एबीसी इन्डस्ट्रीले उले सम अमाउन्ट अफ पेमेन्ट गर्छ। एबीसी इन्डस्ट्रीले भन्छ ओके तिमीले यसलाई 150 दिनुपर्छ भनेर भन्छ हो। एबीसी इन्डस्ट्रीले उलाई 150 दिनुपर्छ भन्छ। अब के भयो भने यो 150 उले जब दिन्छ उले दियो। अब मानौ रामको पनि एउटा पसल रहेछ XYZ पसल भन्ने र श्याम आएछ, श्यामले भनेछ एकदम राम्रो ह्यामर दिनुस् भनेछ। अब उले त्यो ह्यामर चाहिँ श्यामलाई बेचेछ। श्यामलाई बेच्यो भने अब के हुन्छ, यहाँदेखि यहाँ अर्को आयो हैन, फ्लो आइरहेछ मनीको। जति प्राइजमा रामले किनेको छ नि, जति प्राइजमा रामले त्यो किनेको छ अब उसको लागि त्यो कस्ट प्राइज हुन जान्छ। रामले कतिमा त्यो ह्यामर किन्यो त सुरुमा त्यति मात्रै सोचौं, रामले त्यो ह्यामर कति प्राइजमा किन्यो त रामको कस्ट प्राइज हुन जान्छ र रामले श्यामलाई त्यो ह्यामर कति प्राइजमा बेच्यो त्यो उसको लागि सेलिङ प्राइज हुन जान्छ। सेलिङ भने चाहिँ बेच्ने, कस्ट भने चाहिँ आफैलाई परेको। एक्चुअली फेरि भनिदिन्छु, रामले एउटा ह्यामर किन्यो, रामले 150 मा मानौ ह्यामर किन्यो। अब फेरि यस्तो छ इन्डस्ट्रीको लागि उले रामले यसलाई चाहिँ 150 दिन्छ नि, यो रामको एसपी दिएको हो, फेरि हो त्यसरी नि बुझ्नु पर्यो। तर अहिले राम र श्यामको लागि हेर्नु भने रामलाई चाहिँ त्यो ह्यामर 150 पर्यो, रामलाई त्यो 150 पर्यो। अब रामले त्यो ह्यामरमा केही कुरा जोडेर हैन आफ्नो फाइदा खाएर हुन सक्छ अथवा कहिलेकाहीँ घाटा खाएर पनि श्यामलाई बेच्न सक्छ हो। रामले त्यो ह्यामरमा केही फाइदा खान सक्छ तर अब मार्केट एकदमै डाउन छ, मार्केटमा ह्यामरको प्राइसको बारेमा केही पनि छैन अथवा मार्केटमा ह्यामर एकदम डिप्रिसिएट भइरहेछ, मान्छेले किनिरहेको छैन भने त्यति बेला थोरैमा पनि बेच्नु पर्ने अवस्था आउन सक्छ हो। त्यो जुन उसले परेको प्राइस छ नि त्यो प्राइसमा उसले केही अमाउन्ट बढाएर अथवा घटाएर उसलाई बेच्छ हो, त्यो चाहिँ के हुन्छ एसपी हुन जान्छ। रामले त्यो जुन आफूले किनेको आफूलाई कस्ट प्राइस पर्यो त्यसमा केही एड गरेर अथवा केही सबट्र्याक्ट गरेर के गर्छ त श्यामलाई बेच्छ, यो नै के हुन जान्छ एसपी हुन जान्छ। अब हेर्नुस् केही अमाउन्ट जोडेर बेच्यो भने रामले 150 तिरेको थियो, रामले 170 मा बेच्यो भने उसले 20 रुपैयाँ नाफा आयो कि आएन? उसले जतिमा किनेको थियो त्यसको उसले 20 रुपैयाँ ज्यादा पायो हैन हो। उसले 20 रुपैयाँ ज्यादा पाउनु भनेको चाहिँ के हो त उसको प्रॉफिट भयो, उसको नाफा भयो। तर 150 रुपैयाँ पर्ने ह्यामरलाई उसले 100 रुपैयाँमा दियो भने के हुन्छ, उसले किनेको दाम भन्दा उसले 50 रुपैयाँ कममा दिनु पर्यो भने चाहिँ उसलाई के भयो घाटा भयो कि भएन हो, त्यसलाई के भनिन्छ लस भनेर हामी भन्छौं। ठीक छ, यो कुरा बुझ्नु होला। प्रॉफिट लस सीपीएसपी को कुरा क्लियर भयो। नेक्स्ट कुरा भनेको प्रॉफिट पर्सेन्ट को जुन कुरा हुन्छ, जुन यो प्रॉफिट पर्सेन्ट भन्ने कुरा छ, यो प्रॉफिट पर्सेन्ट भन्ने कुरा जहिले पनि सीपी बाट क्याल्कुलेट गरिन्छ, सीपी के आधारमा क्याल्कुलेट गरिन्छ। ठीक छ, प्रॉफिट पर्सेन्ट भन्ने कुरा अथवा प्रॉफिट भन्ने कुरा जुन छ कति अमाउन्ट अफ प्रॉफिट भयो भन्ने कुरा प्रॉफिट पर्सेन्ट अफ सीपी बाटै क्याल्कुलेट गरिन्छ, जहिले पनि कस्ट प्राइस बाटै क्याल्कुलेट गरिन्छ। त्यसैगरी लस कति भयो भन्ने कुरा छ भने लस पर्सेन्ट अफ सीपी बाटै क्याल्कुलेट गरिन्छ। यदि हामीलाई क्वेशनमा अरु केही कुरा भनेको छैन, क्वेशनले हामीले एक्स्ट्रा अरु केही डिटेल्स इन्फर्मेसनहरु दिएको छैन भने हामीले के बुझ्नु पर्यो
हामीले प्रॉफिट अथवा लस भन्ने कुरा जहिले पनि सीपी बाटै क्याल्कुलेट गर्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ है त। यो कुरा तपाईहरुलाई पक्कै पनि क्लियर नै भयो होला। अर्को छ मार्क प्राइस है त। नेक्स्ट कुरा तपाईहरुको के आउँछ मार्क प्राइस। जस्तै मार्क प्राइस भनेको चाहिँ तपाईहरु कहिलेकाहीँ पसलमा मानौ जुत्ता किन्न गइराख्नु भएको छ, स्निकर्स किन्न गइराख्नु भएको छ। अब स्निकर्स किन्दाखेरि प्राइस ट्याग के हुन्छ त, ओके यसको प्राइस ट्याग चाहिँ सर यसलाई चाहिँ 5000 पर्छ भनेर आएको छ। हो जुन प्राइस ट्याग त्यहाँनिर राखेको हुन्छ नि हो त्यसलाई नि के भनिन्छ मार्क प्राइस भनेर भनिन्छ। के भनिन्छ मार्क प्राइस। जुन प्राइस ट्याग त्यहाँनिर राखिएको हुन्छ, सर्टको दाम बाहिर तपाईले राखिरहेको छ, त्यो सर्टको दाम चाहिँ कति हो भनेर सोध्दाखेरि यसको त ट्यागमा हेर्नु न भन्दा त्यो ट्यागमा कति हुन सक्छ ल 2500 छ अरे। हो त 2500 भनेको के भयो त त्यसको मार्क प्राइस हुने भयो। अब त्यो मार्क प्राइसबाट तपाईहरुले यत्रो पर्छ त जुत्तालाई 5000 मलाई 500 रुपैयाँ डिस्काउन्ट दिन्न भन्नुहुन्छ नि। हो डिस्काउन्ट चाहिँ तपाईले मार्क प्राइसमा डिस्काउन्ट पाउनु सक्नुहुन्छ है। मार्क प्राइसमा तपाईले डिस्काउन्ट पाउन सक्नुहुन्छ। अब मार्क प्राइसलाई लिस्ट प्राइस पनि भन्छ है। मार्क प्राइस र लिस्ट प्राइस पनि भन्छ। मार्क प्राइस निकाल्ने तरिका भनेको चाहिँ के छ त भन्दाखेरि एसपी प्लस डिस्काउन्ट गरेर हामीले मार्क प्राइस निकाल्छौं। र एसपी भनेको के आयो त मार्क प्राइसलाई एमपी ले पनि डिनोट गरिन्छ। एमपी माइनस डिस्काउन्ट भनेर के आउने भयो त तपाईहरुको मार्क प्राइस यसरी आउन एसपी आउन जान्छ। तपाईको सेलिङ प्राइस पसलेको सेलिङ प्राइस भनेको कति हुन्छ जति मार्क प्राइस छ त्यसमा केही डिस्काउन्ट दिन्छ। हो त डिस्काउन्टबाट उले के पायो त एसपी पाउने भयो। अर्को कुरा यहाँनिर के छ भन्दाखेरि डिस्काउन्ट कसरी झिक्ने। डिस्काउन्ट झिक्ने तरिका भनेको डिस्काउन्ट जहिले पनि मार्क प्राइसबाटै झिकिन्छ। डिस्काउन्ट भन्ने कुरा जहिले पनि मार्क प्राइसबाटै झिकिन्छ। कुनै एउटा वस्तु छ त्यो वस्तुलाई 1000 रुपैयाँ पर्छ अथवा त्यसको मार्क प्राइस 1000 रुपैयाँ छ भने त्यसमा डिस्काउन्ट पर्सेन्ट भनेको 10% दिएको छ भने कति डिस्काउन्ट एमाउन्ट दियो भन्दा हामीले के गर्नु पर्यो 10% अफ 1000 भनेको 100 रुपीस चाहिँ उले डिस्काउन्ट पाएको छ भन्ने कुरा बुझ्नु पर्ने हुन्छ है त। यो कुरा तपाईहरुले बुझ्नु पर्यो। यति कुरा बुझ्यो भने काम हुन्छ है। यो मेन केही कन्सेप्चुअल कुराहरु हो। बिस्तारै बिस्तारै यसको विभिन्न रुल्सहरु छन्। प्रॉफिट एन्ड लस के लगभग तपाईहरुले साच्चै पढ्ने भने 40 देखि 50 इम्पोर्टेन्ट रुल्सहरु छ। तर त सबै पढेर त सकिँदैन हैन। त्यही भएर यसलाई क्वेशन्सहरु गर्दै हामीले बुझ्ने प्रयास गर्नुपर्छ। जस्तै मानौ एक दुईवटा म इन्फर्मेसन तपाईहरुलाई दिइहाल्छु अथवा ट्रिक्स जस्तो केही कुराहरु दिइहाल्छु तपाईहरुले हेर्नु होला। मानौ यहाँनेरि के भन्दियो भने सीपी भनेको x छ भने यो सीपी इक्वल्स टु x अनि यसलाई 100% अफ x लेख्न त मिलिहाल्छ। केही फरक पर्छ त 100% अफ x लेख्दाखेरि यसमा केही पनि फरक पर्दैन हैन। यसमा केही पनि फरक पर्दैन। अब यसलाई मानौ हामीलाई चाहिँ प्रॉफिट कति आयो रे। मानौ हामीलाई प्रॉफिट 20% आयो भने हामीले यहाँनेरि के लेख्न सकिन्छ एसपी बराबर यहाँनेरि के लेख्न सकिन्छ 120% अफ x भनेर लेख्न सकिन्छ। 120% अफ x भनेर लेख्न सकिन्छ। तर यदि मानौ यसमै हाम्रो लस पर्सेन्ट कति आयो 30% लस आयो भने 100% मा ठ्याक्कै 20% जोड्यो भने 120% भइहाल्ने भयो। त्यसैगरी लस चाहिँ 30% आयो भने त्यो बेलामा एसपी 70% अफ x लेख्न सकिन्छ। कसरी 100% मा 30% घटाइदियो भने यो हाम्रो के हुन जान्छ एसपी हुन जान्छ है। यो कुरा तपाईले याद गर्नु भने धेरै सजिलो हुन्छ काम गर्नको लागि। ठीक छ। प्रॉफिट दिएको छ भने 100% मा जति प्रॉफिट दिएको छ त्यसलाई जोड दिने 120% हाम्रो एसपी हुन जान्छ। त्यसैगरी लस दियो भने 30% घटाइदिनु पर्यो 70% हुन जान्छ। हो यति कुराहरु बुझ्नु भने क्वेशन्सहरु अति नै छिटो तपाईहरुले सल्भ गर्न सक्नुहुन्छ है। यो कुरा स्क्रिनशट गर्दा हुन्छ। अब अर्को कुरा भनेको मानौ यहाँनेरि हाम्रो केही सिम्पल फर्मुलाजहरु म लेखिदिन्छु। जस्तै प्रॉफिट भनेको के हुन जान्छ एसपी माइनस सीपी हुन जान्छ। लस भनेको के हुन जान्छ सीपी माइनस एसपी हुन जान्छ। लस भनेको सीपी माइनस एसपी हुन जान्छ। त्यसैगरी प्रॉफिट पर्सेन्टेज भनेको प्रॉफिट अमाउन्ट बाइ सीपी इन्टु 100% हुन जान्छ। त्यसैगरी तपाईहरुको यहाँनेरि लस पर्सेन्टेज भनेको लस अमाउन्ट बाइ सीपी इन्टु कति हुन्छ 100% हुन जान्छ। यो अर्को कुरा भयो। त्यसैगरी
तपाईहरुको अर्को यहाँनेरि के लेख्न सक्नुहुन्छ एसपी झिक्ने तरिका यदि प्रॉफिट पर्सेन्ट दिएको छ भने 100 प्लस प्रॉफिट पर्सेन्ट बाइ 100 इन्टु सीपी यो गरेर पनि तपाईहरुले एसपी झिक्न सक्नुहुन्छ यो तरिकाले पनि। त्यसैगरी यदि तपाईहरुलाई लस दिएको छ यदि तपाईहरुलाई लस दिएको छ भने एसपी इक्वल्स टु 100 माइनस लस पर्सेन्ट बाइ 100 इन्टु सीपी यो पनि गर्न सक्नुहुन्छ। सीपी को केसमा नि यही हो, अरु सबैलाई उता लगिदिने सीपी लाई एक्लै छोड्दिनु भयो भने पनि यो कुराहरु तपाईले देख्न सक्नुहुन्छ है त। त्यसैगरी अर्को एउटा इम्पोर्टेन्ट क्वेशन भनेको कस्तो आउन सक्छ नि मानौ एउटा पसले छ है एउटा पसले छ उनले चाहिँ के भन्नु भन्दाखेरि ल अब 1 केजी को मैले भने 1 केजी मलाई के दिनु दाल दिनु भने मैले उले के भने ल ठीक छ 1 केजी को दाल दिन्छु भन्नु अरे तर उले चाहिँ 800 ग्राम को ढक युज गरेछ उनले 800 ग्राम को ढक युज गरेछ भनेपछि त उलाई त फाइदा हुने भयो नि उलाई कति ग्राम 200 ग्राम त एक्स्ट्रा फाइदा भइरहेछ कि छैन। अब त्यहाँ पनि उले प्रॉफिट लिन सक्छ नलिन पनि सक्छ। मानौ 1 केजी को ल उले मानौ 20 रुपैयाँ फाइदा लियो भने त अझै 20 रुपैयाँ एक्स्ट्रा फाइदा आयो र 200 ग्राम पनि उले एक्स्ट्रा फाइदा आइरहेछ। हो यस्तो क्वेशन फल्स वेट वाला क्वेशन पनि सोध्न सक्छ। मानौ यस्तो केसमा पसलेलाई कति पर्सेन्टेज प्रॉफिट हुन्छ त कति पर्सेन्टेज प्रॉफिट हुन्छ भन्दा ट्रू वेट माइनस फल्स वेट डिवाइडेड बाइ यहाँनेरि के गर्ने त हाम्रो ट्रू वेट माइनस फल्स वेट डिवाइडेड बाइ यहाँनेरि फल्स वेट इन्टु 100% गर्ने। यति गर्नु भयो भने तपाईले मज्जाले कति प्रॉफिट पर्सेन्टेज कमाउँदो रहेछ त्यो कुराहरु तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। ठीक छ। मानौ अब अर्को कुरा कस्तो हुन सक्छ भने मानौ कुनै कुरालाई बेच्दा कुनै दुईटा सामान छ त्यसलाई बेच्दाखेरि ल दुईटा सामान एउटै सामान हो यसलाई बेच्दा p% प्रॉफिट आयो यसलाई बेच्दा l% लस आयो। मानौ यो दुईटा बराबर छ भने यो दुईटा यहाँनेरि के छ त बराबर छ भने यति बेला चाहिँ हामीलाई लसै हुन जान्छ टोटल एमाउन्टमा लस हुन जान्छ। लस भनेको p²/100 को पर्सेन्टेज गर्न सकिन्छ है त। यति बेला चाहिँ यति एमाउन्ट अफ लस आउन जान्छ यसरी लस निकाल्न सकिन्छ। अब यसकै इम्पोर्टेन्ट ट्रिक्सहरु यसकै इम्पोर्टेन्ट फर्मुलाहरु हामी ट्राई गर्दै यसलाई गर्नुपर्ने हुन्छ है। अब नेक्स्ट भिडियोमा चाहिँ हामी यसको इम्पोर्टेन्ट क्वेशन्सहरु पनि सल्भ गर्छौं। यो भिडियोमा चाहिँ हामी तपाईहरुलाई इम्पोर्टेन्ट फर्मुलाहरु भन्यौं क्वेशन्सहरु सल्भ गर्दा अझै महत्त्वपूर्ण फर्मुलाहरु लिएर आउँछौं हामीले। त्यसैगरी तपाई यदि म्याथको क्लासेसहरु जोइन गर्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ 9849595895 को तपाईहरुले हामीलाई व्हाट्सएप तथा वाइबर मा सम्पर्क गरेर क्लास जोइन गर्न सक्नुहुन्छ है त। हामीले म्याथको इम्पोर्टेन्ट क्वेशन्सहरु के आउन सक्छ पास्ट क्वेशन्सहरु यो सबै सोलुसन गरेर तपाईहरुलाई म्याथको लागि फुल रेडी बनाउने छौं र तपाईहरुले पनि म्याथको एक्जाम एकदम राम्ररी गरेर स्कलरशिपहरु तपाईहरुले अचिभ गर्न सक्नुहुन्छ। आजको लागि यति नै। थ्यांक यू सो मच फर वाचिङ।